भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी आएको उद्योगी व्यवसायीको भनाई। इन्धनमुखी भन्दा विद्युतीय सवारी साधनको आयात दोब्बरले बढेकाले राजस्व कम उठेको अर्थमन्त्रीको जिकिर। काठमाडौँ महानगर विरुद्ध चरणबद्ध आन्दोलन गर्ने सडक व्यापारीको घोषणा। वैकल्पिक व्यवस्थापन नहुन्जेलसम्म समय निर्धारण गरी व्यवस्था सुचारू गर्न दिनुपर्ने लगायतका सात बुँदे माग। र फरार रहेका ढोरपाटा नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीद्वारा रेड कर्नर नोटिस जारी। तिनले सहकारीका बचतकर्ताको 2 अर्ब हिना मैना गरेको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी आएको बताएका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार बिन्दुबाट नै अवैध कारोबार हुने गरेको भन्दै सरकारले रोक्न नसकेको आरोप भने लगाएका छन्। उनीहरूले भारतबाट दिनभर साइकलमा सामान ओसार पसार गर्ने बेलुका ट्रकमा गाउँपालिकामा पुर्याउने गरिएको भन्दै भन्सारमा आयातकर्ताहरूको विवरण, उपभोग्य म्याद गुज्रिएको अवधि आदि मापदण्ड पुरा नगरेको वस्तुहरू भन्सार बिन्दुमा नै रोक लगाउने भनिए पनि कार्यान्वयन फितलो भइरहेको गुनासो पनि गरेका छन्। यस्तै भन्सार प्रणालीलाई पूर्ण रूपमा डिजिटलाइजेसन गर्न सुझाव पनि दिएका छन्। व्यवसायीहरूले भारतबाट अवैध कारोबार हुनुमा 13% भ्याटको कारण भएको पनि स्पष्ट पारेका छन्। सक्दो यो भन्सार प्रशासनलाई हामीले एउटा डिजिटलाइजेसन फेसलेस र कन्ट्याक्टलेस गरेर गऱ्यो भनेदेखि पक्कै पनि हामीले यो भन्सार प्रविधि अन्तर्गत राजस्वमा पनि वृद्धि हुने र व्यवसायलाई झन्झटिलो कुराहरूबाट पनि मुक्त हुने कुरा म राख्न चाहन्छु। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रभाव नेपालमा भएको 13% मूल्य अभिवृद्धिका कारण, करका कारण, वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा केही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा व्यापार भइरहेको छ। यसलाई नेपालले बहुदरको मुहकर लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउने हाम्रो बुझाइ छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठ्न नसकेको भन्दै राजस्व संरचनामा परिवर्तनका कारण पनि लक्ष्य अनुसार उठ्न नसकेको जिकिर गर्नुभयो। उहाँले आन्तरिक राजस्व कार्यालय र भन्सार कार्यालयले आफूलाई प्रविधि मैत्री बनाउँदै लैजानु परेमा जोड दिनुभयो। उहाँले विद्युतीय सवारी साधनहरूको आयात इन्धन मुख्य सवारीको भन्दा दोब्बर बढी भएकाले पनि भन्सार राजस्व कम उठेको भन्दै इन्धन मुख्य सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको भन्सार न्यून रहेकाले पछिल्लो आँकडामा 34-35 अर्ब कम भन्सार राजस्व उठेको दावी पनि गर्नुभयो। जुन भन्सारको कुरा गर्दा हिजो हामी यो गाडी आयात जुन नेपालमा हुन्छ त्यो इन्धनमा आधारित थियो, पेट्रोल र डिजलमा आधारित थियो। अहिले इभीको आयात इन्धनमा आधारित गाडीहरूको भन्दा डबल नै भएको छ यो पछिल्लो समयमा, र हामीले इभीलाई प्रमोट गर्ने हिसाबले जुन अत्यन्त न्यून यो उसको तुलनामा इन्धनको बेस्ट भेहिकलहरूको तुलनामा न्यून भन्सार दर राखेका छौँ। त्यसले गर्दा मात्रै अहिलेकै पछिल्लो आँकडामा 34-35 अरब कम राजस्व उठेको चाहिँ अवस्था छ, भन्सार राजस्व उठेको अवस्था छ। हरेक वर्षको जनवरी 26 तारिकका दिन विश्वभरि भन्सार दिवस मनाइन्छ। यस वर्ष निर्दिष्ट उद्देश्यका साथ परम्परागत र नयाँ साझेदारहरू संलग्न गर्ने भन्सार भन्ने नाराका साथ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको हो। कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी 6 औं नेपाल एग्रिटेक काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन र एक्जिबिसन एन्ड ट्रेड सर्भिसेस इन्डियाको संयुक्त आयोजनामा शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा 6 औं नेपाल एग्रिटेक प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले गर्नुभयो। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहेका छन्। विशेष गरी कृषि सम्बन्धी भारत र चिनका कम्पनीहरूको स्टल मेलामा रहेको छ।
यसअघि चितवनमा हुँदै आएको प्रदर्शनी यसपटक काठमाडौँमा गरिएको हो। प्रदर्शनीको उद्घाटन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले प्रविधि मार्फत नै कृषि क्षेत्रको प्रगति गर्न सकिने स्पष्ट पार्नुभएको छ। उहाँले नेपालले कृषि उत्पादनमा वृद्धि गर्नुपर्ने बेला भइसकेको भन्दै सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको दावी पनि गर्नुभयो। उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्ने र लागत खर्च घटाउनुपर्ने भन्दै कृषिमा अबका दिन यन्त्रीकरणको महत्त्व बढ्दै गइरहेको पनि बताउनुभयो। जति पनि औजारहरू मेसिनहरू औजारहरू यहाँ प्रदर्शनीमा राखिएका छन् तिनीहरू आम किसानको प्रयोगका निम्ति जान सकुन्, आम किसानले प्रयोग गर्न सक्ने गरी यिनीहरूलाई अगाडि बढाउन सकियोस्, लैजान सकियोस् र हाम्रो कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति यी सबै औजारहरूको उपयोग गर्न सकियोस्। त्यस हिसाबले हामीले यो कार्यक्रमलाई सफल बनाउन सक्नुहोस्। हामीले कृषि उत्पादनमा वृद्धि गर्नु नै पर्नेछ, अत्यन्तै मेहनतका साथ हामी त्यो गर्न चाहन्छौँ। कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले व्यवसायीहरूको अस्वस्त प्रतिस्पर्धाका कारण किसानहरू ठगिने गरेको भन्दै किसानहरू ठगिने कुरालाई रोक्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले कृषि यान्त्रीकरणलाई इमान्दार रूपमा कृषक समक्ष पुर्याउन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। अहिले हाम्रो चाहिँ अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ, यो एग्रिकल्चर मेकानाइजेसन इम्पोर्ट गर्ने र अनि त्यसपछि डेलिभरी गर्ने र किसानहरूलाई चाहिँ कतिपय ठाउँहरूमा भिडाउने, कतिपय ठाउँमा हाम्रै चाहिँ सरकारी संयन्त्रहरूमा पनि चाहिँ संयन्त्र मार्फत गरेका कुराहरूमा पनि ओभरसाइट एजेन्सीहरूले चाहिँ त्यसमा कैफियतहरू देखाएर कतिपय हाम्रा साथीहरूलाई पनि अप्ठ्यारो गरिरहेको अवस्था छ। त्यस कारण यो अस्वस्थ प्रतिस्पर्धा पनि तपाईँहरू उद्योगीहरूबाट अथवा चाहिँ भनौँ न सप्लायरहरूबाट हुने गरेको चाहिँ कुराहरू चाहिँ मैले यहाँ देखिरहेको छु। यो पनि हाम्रोलाई हामीले चाहिँ यो कुराहरू पनि हामीले बिस्तारै हटाउनुपर्छ। अब यो एग्रिकल्चर मेकानाइजेसनको सन्दर्भमा अलिकति अलि इमान्दार तरिकाले हामी अगाडि बढाउँ। देशभरबाट किसानहरूलाई कृषिबारे जानकारी गराउने उद्देश्यसहित आयोजना गरिएको प्रदर्शनीमा किसानहरूको नयाँ प्रविधिको साथै कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिँचाइ, विषादी रहित कृषि आदिका बारेमा जानकारी प्राप्त गर्न सक्ने जनाइएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। संयुक्त स्वरोजगार सडक व्यापार व्यवसाय सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिका विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेको छ। शुक्रबार सङ्घर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 7 बुँदे माग राख्दै यही माग 16 गतेदेखि बृहत सडक आन्दोलनसहित काठमाडौँ महानगर घेराउ गर्ने सम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। जस अन्तर्गत माघ 15 गते महानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएर 16 गते व्यापक प्रदर्शनसहित महानगरमा धरना दिने र बिचमा सबै फुटपाथ व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते बृहत सडक आन्दोलन गर्ने कार्यक्रम तय गरिएको बताएको हो। माघ 28 गते थाल चम्चासहित ठुलो जनसहभागितामा सडक आन्दोलन तथा महानगर घेराउ गर्ने कार्यक्रम तय भएको जनाइएको छ। चरणबद्ध आन्दोलन घोषणा गर्दै व्यापारीहरूले काठमाडौँ महानगरपालिकाले फुटपाथ र साना व्यवसायीहरूको माग अहिलेसम्म सम्बोधन नगरेको कारण आन्दोलन गर्न बाध्य भएको बताउँदै फुटपाथ व्यापारीहरूको जफत गरेको सामान फिर्ता गर्न र सामान कब्जा गरी लिलाम गर्ने कार्य तत्काल रोक्न माग समेत गरेका छन्। 28 गते व्यापक जनसहभागितासहित थाल चम्चा ठटाउने जुलुसहित महानगरपालिकामा हामी घेराउ गर्छौँ। सङ्घर्ष समितिको तर्फबाट उठाएका मागहरू, नम्बर 1 जफत गरेका सामानहरू फिर्ता गर्ने, किनभने अघिल्लो पटक भएको बुँदा पनि जफत गरेका सामान चाहिँ भएसम्म फिर्ता गर्ने भन्ने कुरो उल्लेख भएको थियो। तर महानगरले त्यो एउटा समझदारीलाई पनि लत्याउँदै त्यो जफत गरिएका सामानहरू फिर्ता गरिराखेको छैन। हाम्रो पहिलो नम्बर जफत गरेको सामान अविलम्बले फिर्ता गर्नुपर्छ भन्ने जोरदार माग छ। निम्न वर्गीय स्वरोजगार श्रमिकको लगानी रहेका सामानहरू महानगर प्रहरीद्वारा कब्जा गरी लिलाम गर्ने गरिएको छ, त्यस कार्यलाई तत्काल रोक्नुपर्छ। साथै सम्पूर्ण सामानहरू सम्बन्धित स्वरोजगार श्रमिकलाई ससमान अविलम्बले फिर्ता गर्नुपर्छ। सडक व्यापार व्यवसायीहरूले स्वरोजगार श्रमिकको लागि वैकल्पिक कार्यस्थलको सुनिश्चित गरे महानगरभित्रका सबै वडामा सस्तो बजार व्यवस्था गर्न, वैकल्पिक व्यवस्था नगरेसम्म महानगरपालिकाले अहिले फुटपाथ व्यवसायीहरूले व्यवसाय गरिरहेको स्थानमा उचित समय निर्धारण गरे व्यवसाय सुचारू गर्न दिन, फुटपाथ व्यापारीको उचित व्यवस्थापनको लागि मेयर तथा उपमेयरको संयोजकत्वमा सङ्घर्ष समितिका प्रतिनिधिहरूसहित उच्च स्तरीय व्यवस्थापन कार्यदल बनाउन लगायतका माग पनि गरेका छन्।
यस्तै स्वरोजगार व्यवसायीहरूले पञ्जीकरण गर्न सम्झौता भए पनि कार्यान्वयन गर्ने भन्दा बढी धरपकड गर्ने काम भएको भन्दै आपत्ति समेत जनाएका छन्। वैकल्पिक व्यवस्था नहुन्जेलसम्म हाल व्यवसाय गरिएको स्थानमा उचित समय निर्धारण गरी व्यवसाय सुचारू गर्ने कार्यको सुनिश्चित गर्नुपर्छ। उच्च स्तरीय व्यवस्थापन कार्यदल तत्काल उत्पन्न समस्या समाधान र दीर्घकालीन सङ्कटको व्यवस्थापन गर्न महानगर मेयर वा उपमेयरको संयोजकतामा सङ्घर्ष समितिमा रहेका ट्रेड युनियनका प्रतिनिधिहरूसहित सरकारवाला निकायहरू सम्मिलित उच्च स्तरीय अधिकार सम्पन्न व्यवस्थापन कार्यदल तत्काल गठन गरी आवश्यक कामको थालनी गर्नुपर्छ। महानगरपालिकाको धरपकड अभिलम्ब बन्द गर्नुपर्छ। यता नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले पनि महानगरले फुटपाथ र साना व्यवसायीहरूलाई निर्मम ढङ्गले लखेट्ने धरपकड गर्ने काम तत्काल रोक्नुपर्ने माग गर्दै फुटपाथ व्यवसायीहरूको समस्या समाधानको लागि महानगरले गरेको चार बुँदे सम्झौता कार्यान्वयन नगरेको आरोप लगाएको छ। त्यो चार बुँदे सम्झौतालाई सहमतिलाई कार्यान्वयन लानुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाइरहँदाखेरि अहिले तत्काल फेरि चाहिँ एकातर्फ हामीलाई समितिमा राखेर चाहिँ हामीलाई भुल्याउने, अर्कोतर्फ चाहिँ त्यही के अरे चार बुँदे सम्झौतालाई कार्यान्वयन लानुभन्दा पनि फेरि पुनः त्यसलाई चाहिँ दोहोऱ्याउने हिसाबले चाहिँ फेरि हाम्रो फिल्डमा चाहिँ आएर साथीहरूलाई चाहिँ आक्रामक ढङ्गले चाहिँ लछारपछार गर्ने, तथानाम व्यापार गर्ने, सामान लुटेर खसिँदै लाने त्यो अवस्थामा चाहिँ हामीले अब चाहिँ यो सहयोग छैन। उनीहरूले महानगरपालिकाले कार्यदलमा फुटपाथ व्यवसायीहरूलाई भुलाएर धरपकड गर्ने काम गरेको आरोप समेत लगाएका छन्। सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोह सरह मुद्दा चलाएर कारवाही गर्नुपर्नेमा गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने धारणा राखेका हुन्। सांसदहरूले यस्तो काम गर्नेलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने बताएका छन्। बैठकमा अभिलेख संरक्षण ऐन 2046 संशोधन गर्न बनेको विधेयकमाथि छलफलको कार्यसूची रहेको थियो। सो विधेयकमा संशोधन राख्ने केही सांसदहरूलाई बैठकमा बोलाइएको पनि थियो। सांसदहरूले आफ्नो संशोधन राख्दै यस्तो धारणा राखेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3-5 वर्षको सजायले नपुग्ने बताउनु भयो। उहाँले विधेयकमा सजायको व्यवस्था कम भएको उल्लेख गर्दै कम सजायको व्यवस्था गरेर विधेयक ल्याउनु आपत्तिजनक भएको बताउनु भयो। वास्तवमा यो 3-5 वर्ष मात्रै सजाय दिने यो के गर्न खोजेको? राष्ट्रघाती काम हो नि त्यो त। यत्र महत्त्वपूर्ण अभिलेखहरू हुन्छन् त्यसले यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ। हेर्नुहोस् यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ। अब राष्ट्रिय अभिलेखालय जहाँ राष्ट्रिय अभिलेखका त्यत्र महत्त्वपूर्ण दस्तावेजहरू हुन्छन् त्यो कसैले पनि केही गर्यो भने बदमासी गर्यो भने 3-5 वर्ष 3,000-5,000 अब यस्तो किसिमको चाहिँ हुने कुरा त बडो आपत्तिजनक पनि कुरा हुन्छ र त्यसको पनि जवाब पछि दिनुहोला उहाँहरूले। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने बताउनु भयो। उहाँले 20 वर्ष कैद र धेरै जरिवाना हुनुपर्ने बताउनु भयो। उहाँले अभिलेखहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गर्नुपर्नेमा जोड दिँदै अभिलेखहरूलाई विभिन्न प्रकारका विपत्तिहरूबाट समेत बचाउने गरी सुरक्षित रूपमा राख्नुपर्ने बताउनु भयो। हाम्रो देशको इतिहास होइन सन्धिहरू छन् महत्त्वपूर्ण कागजातहरू छन् यो सबै डिस्ट्रोय गरे पनि 5,000 रुपियाँ भनेपछि एउटा माफियाले म पैसा दिन्छु ल डिस्ट्रोय गर भनेर कसैलाई परिचालन गर्यो भने 3,000 रुपियाँ 5,000 रुपियाँमा छुट्ने रहेछ नि त। त्यसकारण मेरो समितिसँग विनम्र अनुरोध के छ भन्दाखेरि हाम्रो इतिहास भनेको हामी हौ, हामीले इतिहासलाई जोगाउनुपर्छ। त्यसकारण यसको दण्ड सजाय चाहिँ एकदमै कडा गर्नुपर्छ। यो 3,000 यो 2,000 र 3 वर्ष सजाय चाहिँ हुनै हुन्न। यो त राष्ट्रद्रोहको लेभलको मलाई लाग्छ। हाम्रो सन्धिहरू हामीले गरेको दस्तावेजहरू यदि कसैले डिस्ट्रोय गर्छ बिगार्छ नष्ट गर्छ भने त त्यो राष्ट्रद्रोहको लेभलमा कारवाही गर्नुपर्छ भनेर त म हजुरलाई यहाँ समितिका सबै सदस्यज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु। यो मूल कानुन एकताले हेरिदिनु होला। यो मूल कानुनमा संशोधन गर्ने
विधेयकमा आएको छैन, तर यो दण्ड तथा सजाय चाहिँ नि यो अहिलेको जमानामा स्वीकारार्ह हुनै सक्दैन है, यो मैले हजुरहरूलाई निवेदन गरेँ। हामीले सोच्नुपर्ने तरिका द इम्पोर्टेन्स अफ आर्काइभिङ इम्पोर्टेन्ट डकुमेन्ट्स चाहिँ नि यसको लागि चाहिने हामीले सुरक्षा भन्दाखेरि सुरक्षा भनेको ताला मात्र लगाएर त सुरक्षा हुँदैन नि। अब यो रुममै हेरौँ होइन, हामीले यस्तो रुममा यदि राखिरहेछौँ ल एसी चलाइरहेछौँ तर ह्युमिडिटी होला, पुरानो पुरानो नेपाली कागजको डकुमेन्टहरू त त्यसरी त सुरक्षित हुँदैन, त्यसलाई ह्युमिडिटी कन्ट्रोल चाहिन्छ, त्यसलाई धेरैवटा कुराबाट सुरक्षा गर्नुपर्छ, चोरहरूबाट मात्र होइन, नष्ट गर्ने भनेको एलिमेन्ट्स फिजिकल एलिमेन्टले पनि हुन्छ, आगजनीबाट हुन्छ होइन, मोइस्चरले हुन्छ अथवा तपाईँको हाई टेम्परेचर भयो भने होला, त्यस कारण पनि यसको लागि आग लागि प्राकृतिक प्रकोप यो सबै नै इन्क्लुड गरेर चाहिँ नि सुरक्षाको प्रबन्ध मिलाइयोस् भनेर मेरो पहिलो सम्झन छ। हामीले सुरक्षा भनेको त्यो चोरी मात्र सोच्नु भएन होइन। यता नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल बाहिर लैजान दिनु नहुनेमा जोड दिनुभए। उहाँले त्यस्ता कागजात नेपाल बाहिर लानु परे अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताउनु भए। नेपाल बाहिर कुनै कागजात पठाउनु पर्दा प्रतिलिपि मात्र पठाउनु पर्ने उहाँको भनाइ छ। 7/11 (2) उल्लेख गरेका शब्दहरूको तेस्रो पङ्क्तिमा रहेको यो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेका राष्ट्रिय महत्त्वका कागजात कसैले पनि नेपाल बाहिर लैजान नहुने, विशेष कारणले केही समयको लागि त्यस्तो कागजातको सकल प्रति नेपाल बाहिर लैजानु परेमा भन्ने ठाउँमा परेमा भन्ने शब्दपछि लैजानु पर्ने अपरिहार्य कारण के हो खुलाइ भन्ने थप गर्नुपर्छ। किनभने हिस्टोरिकल डकुमेन्टहरू लाँदाखेरि भन्नुहोस् प्लेनमा लाँदा प्लेन एक्सिडेन्ट भयो भने त्यो त गयो, अथवा अरू कुनै माध्यमबाट जाँदाखेरि त्यो लस्ट भयो भने त लस्ट भयो। त्यसो हुँदाखेरि त्यो लैजानै पर्ने अपरिहार्य कारण चाहिँ के हो, त्यसको प्रतिलिपि कुनै ठाउँमा अब पाण्डुलिपिहरू एक्जिबिसन जस्तो राष्ट्रिय अभिलेखालयमा रहेका कतिपय पाण्डुलिपिहरू त्यो सार्नो किन मानिरहेको छैन अरे भन्दाखेरि त्यसलाई अलिकति चलाउन साथ हल्लाउन साथै त्यो चाहिँ धुलिया आफै टुक्रा टुक्रा भएर जाने अवस्थामा छ भन्दाखेरि कतिपय हिस्टोरिकल डकुमेन्टहरू त्यस्तो अवस्थामा हुन्छन् भनेर तिनीहरूलाई प्लेसिङ गर्दाखेरि त्यो तिनीहरूको त्यो नष्ट हुने खतराहरू हुन्छ। त्यसो हुँदाखेरि कस्तो डकुमेन्ट चाहिँ कस्ता अभिलेख चाहिँ बाहिर लैजाने र कस्ता चाहिँ लैजानु नदिने भन्ने कुरामा चाहिँ त्यस्तो लैजानुपर्ने अपरिहार्य कारण छ भने लानु पऱ्यो, नत्र भने त्यसको प्रतिलिपि लगेर फोटोकपी लगेर काम चल्छ अथवा भने चाहिँ त्यसबाट काम चलाउनुपर्छ, तिनीहरूलाई सकेसम्म चलाउनु हुँदैन। सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग गर्नुभए। मन्त्री अनुपस्थितिमा बैठक सञ्चालन गर्नु नहुने अडान उहाँले राखेपछि रासोपा सांसद श्रेष्ठले पनि उहाँको कुरामा साथ दिनुभएको थियो। तत्पश्चात बैठक अगाडि बढेन र सभापति राजकिशोर यादवले बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका मेयर एवं इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ। बचतकर्ताको 1.5 अर्ब र विभिन्न बैङ्कहरूको 35 करोड गरी करिब 2 अर्ब रुपियाँ हिनामिना गरी फरार रहेका नेपालीलाई पक्राउ गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गरेको हो। सहकारीको रकम हिनामिनामा नेपाली र उनकी श्रीमती सहित 8 जना विरुद्ध मुद्दा चलिरहे पनि नेपाली भने गत वैशाखदेखि नै फरार रहेका छन्। यस्तै उनकी श्रीमती छेला नेपालीलाई पनि पक्राउ गर्न प्रहरी प्रधान कार्यालयले संसारभरका प्रहरीहरूको अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। उनीहरू विरुद्ध 1,550 जना सर्वसाधारणले जाहेरी दर्ता दिएका छन्। उक्त जाहेरीको आधारमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा सङ्गठित ठगीको मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध अदालतले जेठमै पक्राउ पुर्जी जारी गरे पनि उनीहरू वैशाखदेखि नै तरलता अभावले बन्द भएको भन्दै सूचना टाँसेर फरार भएका थिए। सहकारीका बचतकर्ताको 1,60 अर्ब रुपियाँ नेपालीले हिनामिना गरेका छन्। त्यसबाहेक नेपालीले ग्लोबल आइएमई बैङ्क, राष्ट्रिय सहकारी बैङ्क र गरिमा विकास बैङ्कको गरी झन्डै 35 करोड ऋण समेत लिएको देखिएको छ। मुद्दाकै आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नरमती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस्तै प्रहरीले शुक्रबार संस्थाकी कोषाध्यक्ष लक्ष्मी सेन सुनवारलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललितपुरको धोबीघाटबाट उनलाई पक्राउ गरेको हो। गत जेठ 2 जिल्ला अदालत बागलुङबाट पक्राउ पुर्जी जारी भएपछि लक्ष्मी फरार भएकी थिइन्। लागु औषधसहित पक्राउ परेका एक भारतीय नागरिकलाई
हिरासतबाट भगाएर आफू पनि फरार भएका तत्कालीन प्रहरी जवान बिरबल राय यादव 16 वर्षपछि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी तत्कालीन प्रहरी जवान बिरबल राय यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। महानगरी प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका भारतको रक्सोल घर भएका 39 वर्षीय अशरफ आलमलाई 2064 सालमा भगाएर आफू पनि भएका यादव यही माघ 11 गते पक्राउ परेका हुन्। प्रहरी नायब उपरीक्षक डिएसपी अनिल घिमिरेले उनलाई आवश्यक कारवाहीको लागि माघ 12 गते प्रहरी परिसर काठमाडौँ पठाएको र निजलाई मुलुकी अपराध संहिता 2074 दफा 102 अनुसार कसुरको सजाय हुने बताउनु भयो। तत्कालीन समयमा 1 करोडबाट सुरु गरी 10 लाखमा डिल गरी 6,25,000 निजले पाएको पनि बताउनु भयो। 2064 2 महिना 9 गते राति अन्दाजी 20-30 बजे यो हाम्रो प्रहरी जवान जिल्ला रौतहट पथरा बुद्राम वडा नम्बर 3 घर भएका कार्यरतै हाम्रो महानगरीय परिसर काठमाडौँमा रहेका यी प्रहरी जवानले चाहिँ नि फिल्ड अफिसरको हाम्रो इन्सपेक्टर साहबको नक्कली चिट बनाई त्यहाँबाट आफैले कृत्य सिग्नेचर गरेर त्यहाँबाट भगाइ चाहिँ नि फरार रहेको अवस्थामा हाम्रो चाहिँ नि प्रहरी टोलीले यो छापा प्रहरीको समन्वयमा छापाको कागज भिट्टाबाट पक्राउ गरेर ल्याएको छ त्यो सम्बन्धमा हो र उहाँलाई चाहिँ नि आज अब हामी महानगरी परिसर यो प्रहरी परि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउँछौँ कारवाहीको लागि र उहाँलाई चाहिँ नि अपराध संहिता 2074 दफा 102 अनुसार कारवाही हुने बेहोरा जानकारी गर्न चाहन्छौँ। पक्राउ व्यक्तिको नाम चाहिँ बिरबल राय यादव उहाँ चाहिँ हाम्रो पूर्व प्रहरी जवान हुनुहुन्छ र अहिले हाल चाहिँ नि भारतको कोलकातामा उहाँ बसोबास गरिरहनु भएको अवस्था हो। अनि अनुसन्धानबाट विभिन्न कुराहरू खुल्न आएको छ त्यसको संक्षिप्त जानकारी यस प्रकार छ। तत्कालीन समयमा फर्स्टमा उहाँले चाहिँ नि ऊ अशरफ आलमसँग 1 करोडको डिल भएको अवस्था हो। त्यसपछि त्यो डिल घट्दै जाँदा 10 लाख रुपियाँ चाहिँ दिने भन्ने सहमति भएको र उसले चाहिँ इन्डिया गइसकेपछि 6,25,000 मात्र रुपियाँ पाएको अवस्था छ। पक्राउ पर्ने यादव हाल भारतको कोलकातामा श्रीमती सहित बस्दै आएको खुलेको छ। रौतहटको पथरा बुधराम 3 घर भए सोही कार्यालयको हिरासत कक्षमा कार्यरत प्रहरी जवान यादवले नक्कली चिट आफै बनाई आफैले फिल्ड अधिकृत इन्सपेक्टरको कृत्य दस्तखत समेत गरे इन्सपेक्टर साहबले बोलाउनु भएको छ भने हिरासत कक्षबाट हत्कडी सहित बाहिर निकालेर भगाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी आएको उद्योगी व्यवसायीको भनाई। इन्धनमुखी भन्दा विद्युतीय सवारी साधनको आयात दोब्बरले बढेकाले राजस्व कम उठेको अर्थमन्त्रीको जिकिर। काठमाडौँ महानगर विरुद्ध चरणबद्ध आन्दोलन गर्ने सडक व्यापारीको घोषणा। वैकल्पिक व्यवस्थापन नहुन्जेलसम्म समय निर्धारण गरी व्यवस्था सुचारू गर्न दिनु परे लगायतका 7 बुँदे माग। र फरार रहेका ढोरपाटा नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न प्रहरीद्वारा रेड कर्नर नोटिस जारी। इमेज सहकारीका बचतकर्ताको 2 अर्ब हिना महिना गरेको आरोप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।